अस्ट्रेलियाको सिडनीबाट लाहोरी समाचारमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य समाचारहरूबाट। भारतको एक आकाशीय पुलमुनि यात्रुवाहक विमान फस्यो। मोडलिङ गराउने भन्दै युवतीलाई तान्त्रिक पूजा गराई हत्या गराउने प्रयास असफल, सातजना पक्राउ। भारतको बनारस हिन्दू विश्वविद्यालयमा भूतविद्याको पढाइ। भारतले पाकिस्तानमाथि आक्रमण गर्ने तयारी गरिरहेको पाकिस्तानी प्रधानमन्त्रीको दावी। सुरक्षित वैदेशिक रोजगारका लागि अब सजिलो प्रविधि, घरमै बसेर काम खोज्न र आवेदन दिन सकिने। चर्चित गायक रामकृष्ण ढकाल र नीलम शाहबीच सम्बन्ध विच्छेद। र नेपाल र नेपाली समुदायलाई होच्याएपछि अस्ट्रेलिया स्थित नेपाली दूतावासद्वारा पत्राचार। अब घटनाक्रम विस्तारमा। तपाईँले हवाइजहाज आकाशमा उडेको देख्नुभएको होला, तर विमानलाई कहिले आकाशीय पुलमुनि फसेको देख्नुभएको छ? तपाईँको जवाब छैन भन्ने नै हुन्छ भन्ने हामी बुझ्छौँ। तर यस्तै घटना भएको छ। भारतको पश्चिम बङ्गालको दुर्गापुरस्थित एउटा विमान आकाशीय पुलमुनि फसेको देखेको छ। वास्तवमा एउटा ट्रकले भारतीय डाक सेवाबाट मुक्त भइसकेको एउटा पुरानो विमान लिएर जाँदै थियो, तर हाइवेमा एउटा आकाशीय पुल मुनिबाट गुडिरहेका बेला अग्लो उचाइका कारण विमान पुलमुनि फस्यो। प्रहरीले त्यो कसरी भयो भन्ने सम्बन्धी अनुसन्धान गर्न सवारी चालकलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। मोडलिङ सम्बन्धी काम गर्ने भन्दै विराटनगर पुर्याएर 22 वर्षीय युवतीलाई तान्त्रिक पूजा गराउने तयारी गर्ने एक महिलासहित सातजनालाई पक्राउ गरेको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानमा मोटो रकम लिएर उनीहरूले ती युवतीलाई भारत पठाउन लागेको देखिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिषदका प्रवक्ता डिएसपी होवेन्द्र बोगटीका अनुसार पक्राउ उनीहरूलाई मानव बेचबिखन अन्तर्गत 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। मोडलिङमा काम दिने भन्दै पक्राउ परेकाहरूले युवतीको खोजी गरेका थिए, तर उनीहरूले विभिन्न खालका शर्तहरू राख्न थालेपछि परिवारका सदस्यहरू प्रहरीको सम्पर्कमा आएको र प्रहरीले उनीहरूको पिछा गरेको बताएको छ। उनीहरूले मोडलिङका भन्दा पनि अनौठो खाले शर्तहरू राखेका कारण परिवार र प्रहरी सतर्क भएको थियो। ती शर्तहरूमा उचाइ ठिक 6 फिट हुनुपर्ने, कार्यक्रमको समयमा महिनावारी भएको 11 दिनभन्दा बढी हुनुपर्ने, शरीरमा चोटपटक लागेको हुन नहुने र कुनै पनि शल्यक्रिया गरेको हुन नहुने आदि इत्यादि। मोडलिङको रुचि भएको युवतीलाई सुरुमा काठमाडौँमै काम गर्नुपर्ने भनिए पनि दोस्रो स्थानका रूपमा कोटेश्वर र तेस्रो स्थानका रूपमा विराटनगर तोकिएको जानकारी दिएको प्रहरी अनुसन्धानमा खुलेको छ। बनारस हिन्दू विश्वविद्यालयमा एउटा नयाँ प्रमाणपत्रको कोर्स सुरु हुने भएको छ, जसमा डाक्टरहरूले ममाथि भूतको असर छ र म भूतलाई देख्न सक्छु भन्ने मानिसको उपचार कसरी गर्ने भनेर सिकाउनेछन्। 6 महिनाको यो कोर्स नयाँ वर्ष 2020 जनवरी महिनाबाट सुरु हुनेछ। अधिकारीहरूका अनुसार यो कोर्समा साइकोसाइमेटिक डिसअर्डरको बारेमा पढाइनेछ र जसलाई असामान्य घटनासँग जोडेर देखाइनेछ। यो कोर्सलाई आयुर्वेद विभागले सुरु गर्न लागेको हो। बिएचयुका एकजना अधिकारीले समाचार संस्था आइएनएनलाई दिएको अन्तर्वार्तामा विश्वविद्यालयमा एक नयाँ इकाइको स्थापना गरेको छ। आयुर्वेद संकायका संकाय अध्यक्ष भूषण त्रिपाठीले भूतविद्या मुख्य रूपमा साइकोसाइमेटिक डिसअर्डरको बारेमा पढाइनेछ, जुन अज्ञात कारण हुने बिमारी र मन अथवा मानसिक स्थितिको रोगसँग सम्बन्धित छ। उनका अनुसार भूतविद्यामा कोर्स सुरु गर्ने यो भारतकै पहिलो विश्वविद्यालय हो, जसमा डाक्टरहरूले आयुर्वेद माध्यमबाट भूतसँग जोडेका चिजको बारेमा पढाउनेछन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतले पाकिस्तान प्रशासित काश्मीरमाथि हमला गरे त्यसको सामना गर्न आफ्नो सेना तयार रहेको चेतावनी दिएका छन्। बिहिबार आफ्नो सेना प्रमुख जनरल कमर जावेद बजावाले आफूलाई त्यस्तो आश्वासन दिएको दावी गर्दै यदि भारतले त्यो खालको दुस्साहस गरे पाकिस्तानी सेना पनि त्यसको सामना गर्न तयारी अवस्थामा रहेको बताएका हुन्। जम्मू काश्मीरमा विशेषाधिकार हटाएर केन्द्र सरकारले शासन गर्ने भारतको निर्णयपछि पाकिस्तानले त्यहाँ कुनै पनि बेला आक्रमण गर्न सक्ने आशंका गर्दै आएको छ। उनले सम्बोधनका क्रममा कुनै पनि अवस्थामा भारत अब चुप लागेर नबस्ने र उसले पाकिस्तानमाथि आक्रमण गर्न सक्ने आशंका रहेको बताए। अब विदेशमा पाइने काम र हुने कमाइको बारेमा यसरी म्यान पावर र एजेन्टको भर पर्नु नपर्ने भएको छ। वैदेशिक रोजगार विभागको वेबसाइटबाट घरमै बसी विदेशमा पाइने काम कमाई र त्यो काममा सुरक्षित रूपमा कुन म्यान पावरले कति लागतमा पठाउँछ भन्ने जानकारी पनि लिन सकिनेछ। पूर्व स्वीकृति भएका कामका बारेमा वैदेशिक रोजगार विभागले वेबसाइट doefe.gov.np हेर्न मिल्छ। विभागको वेबसाइट खोलेपछि वैदेशिक रोजगारीको खोजीमा क्लिक गरेर आफ्नो बारेमा सामान्य मागको जानकारी राख्नुपर्ने हुन्छ।
त्यहाँ आफू जान चाहेको देश, सिटी र आफूलाई कुन काम चाहिएको हो भन्ने छनौट गरिसकेपछि कुन रोजगारदाताले कति सेवा सुविधासहित श्रमिक माग गरेको छ भन्ने जानकारी पाइन्छ र त्यो काममा नेपालबाट कुन म्यान पावर कम्पनीले पठाउँछ र कसलाई सम्पर्क गर्ने र हो र नम्बर कहाँ उपलब्ध छ भन्ने पनि देखाइन्छ। विभागले सुरु गरेको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा देशभरका म्यान पावर कम्पनीले वैदेशिक रोजगारबाट ल्याएको मागको विवरण राख्न थालेपछि घरमै बसेर काम खोज्न सकिने भएको बताइएको छ। गायक रामकृष्ण ढकाल र निलम शाह ढकाल बीचको 17 वर्षको सम्बन्ध टुङ्गिएको छ। उनीहरूले बुधबार जिल्ला अदालत काठमाडौँमा गएर आपसी सहमतिमै सम्बन्ध विच्छेद गरेका हुन्। मङ्गलबार निलमले अदालतमा रामकृष्णसँग सम्बन्ध विच्छेद गरिपाउँ भन्दै निवेदन दिएकी थिइन्। रामकृष्णसँग अनसन नलिने र छोरी आफैसँग राख्ने गरी सम्बन्ध विच्छेद भएको अदालतले जनाएको छ। जिल्ला अदालतका काठमाडौँका न्यायाधीश विदुर कोइरालाको एकल इजलासले रामकृष्ण र निलमबीच सम्बन्ध विच्छेद भएको फैसला सुनाएको हो। रामकृष्ण ढकालका केही गीतमा निलमले मोडलिङ समेत गरेकी छिन्। केही समय अघि सहकारीबाट ऋण लिएर घर किनेपछि रामकृष्ण ढकाल चर्चासँगै विवादमा आएका थिए। उनीहरूको एक छोरी रहेकी छिन्। नेपाललाई गरिब देश र नेपाली समुदायको आर्थिक हैसियतमाथि विश्लेषण गर्दै अस्ट्रेलियाको सिडनी स्थित एक पत्रिकाले समाचार प्रकाशित गरेपछि त्यसका बारेमा दूतावासले चासो राख्दै त्यहाँको शिक्षा मन्त्रालयलाई पत्राचार गरेको छ। सिडनीबाट प्रकाशित हुने सिडनी मर्निङ हेराल्डमा विभिन्न प्रोफेसरहरूलाई उद्धित गरेरै समाचार प्रकाशन भएको थियो। त्यसमा ध्यानाकर्षण भएको भन्दै राजधानी क्यानबेरामा रहेको नेपाली दूतावासले अस्ट्रेलियाली शिक्षा मन्त्रालयलाई पत्राचार गरेको थियो। राष्ट्रिय पत्रिकामै यस्तो खाले समाचार प्रकाशित भएपछि 65,000 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेको नेपाली समाजमा निकै चर्चा परिचर्चा भएको थियो। नेपाल अस्ट्रेलियाको ठुलो मानिने शैक्षिक उद्योगमा योगदान दिने तेस्रो ठुलो मुलुक पनि हो। अब जाँदाजाँदै अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भारतको एक आकाशीय पुलमुनि यात्रुवाहक विमान फस्यो। मोडलिङ गराउने भन्दै युवतीलाई तान्त्रिक पूजा गराई हत्या गराउने प्रयास असफल, 7 जना पक्राउ। भारतको बनारस हिन्दू विश्वविद्यालयमा भूतविद्याको पढाइ। भारतले पाकिस्तानमाथि आक्रमण गर्ने तयारी गरिरहेको पाकिस्तानी प्रधानमन्त्रीको दावी। सुरक्षित वैदेशिक रोजगारका लागि अब सजिलो प्रविधि, घरमै बसेर काम खोज्न र आवेदन दिन सकिने। चर्चित गायक रामकृष्ण ढकाल र निलम शाहबीच सम्बन्ध विच्छेद र नेपाल र नेपाली समुदायलाई होच्याएपछि अस्ट्रेलिया स्थित नेपाली दूतावासद्वारा पत्राचार। यो सँगै यसपटकको लाहुरी समाचार सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।